आदरणीय दर्शकबिन सबैमा नमस्कार। आज म हजुरहरुलाई गलत संगतबाट बच्ने कसरी भन्ने विषयमा केही सत्संग विचार राख्न गइरहेकी छु। संगत से गुण होताए, संगत से गुण जाए, बाँस बाँस मिश्रे एकी भव बिकाए। संगतले नै गुण हुन्छ, संगतले नै गुण जान्छ। जो राम्रो व्यक्तिको संगत गर्दाखेरि नराम्रो व्यक्तिकोलाई पनि राम्रो गुणहरू आउँछ, र राम्रो व्यक्ति पनि नराम्रो संगतमा जान्छ भने उलाई नराम्रो गुणहरू आउँछ। यसैले भनियो बाँस बाँस मिश्री एकी भव बिकाए। जुन बाँस पनि सानो बाँसको एउटा टुक्रा पनि मिश्रीको संगतले, आइसक्रिमको संगतले त्यसको पनि भाव हुन्छ, त्यसको पनि किम्मत हुन्छ। त्यसरी नै आज हामी तपाईँले पनि गलतको संगत गऱ्यौँ भने राम्रो व्यक्ति पनि गलत हुन्छ, र हामीले ज्ञानीको संगत गर्नु पर्यो ज्ञानलाई प्राप्त गर्नको लागि। र सन्तले पल्लटु दास सन्तले भन्नुहुन्छ, मल्याके पर संगत से शीतल होता साँप, शीतल होता साँप तापको तुरन्त बुझाए, संगत की प्रभाव शीतलता में आए। मूर्ख ज्ञानी हुए जाए ज्ञानी में बैठे, फूल अलग अलग वासना तिल में बैठे, कंचन लुआ हुए जा पारस छुई जाए, पन पे उकुठा काठ जा उन सर्दी पाई। पलट संगत किए से नृत्य तीनों ताप, मल्या के पर संगत से शीतल होता सांप। रायु पलट दासले भन्नुहुन्छ, मल्या के पर संगत से शीतल होता सांप। एउटा साँपलाई पनि चन्दनको संगत गर्दाखेरि साँपलाई पनि शीतल प्राप्त हुन्छ। मूर्ख ज्ञानी हुए जाए ज्ञानीमै बैठे, एउटा मूर्ख व्यक्ति पनि एउटा गलत व्यक्ति पनि ज्ञानीको संगत गर्छ भने उसलाई ज्ञान प्राप्त हुन्छ। र फुल अलग अलग वासना तिलमै बैठे, त्यो फुलको अलग अलग खुसबु पनि तिलको तेललाई पनि खुसबु गरिदिन्छ। यसरी नै भन्यो पारस पत्थरको स्पर्शले जो लुहा पनि सुन बनिन सक्छ, र पनबे उकुठा काठ जाउन सर्दी पाई। जो एउटा काठमा पनि रोज सर्दी पर्नाले उसमा पनि अङ्कुर पलाउन थाल्छ। त पलटु दास भन्नुहुन्छ, साधु सन्तको सङ्गत गरे भने सारा विघ्न बाधाहरू, सारा तीर्तापहरू सबै मिटेर जान्छ भनेर भन्नुभयो। यसरी नै आज हामी तपाईँले पनि ज्ञानीको सङ्गत गर्नुपर्छ। यसरी नै चाणक्य ऋषि भन्नुहुन्छ, तज्यो दुर्जन सँगसँग भज साधु समागम, कुरु पुण्यम रात्र स्मरण नित्यम नित्यताम। तज्यो दुर्जनको सङ्गत छोडेर साधुको सङ्गत गर्नु पर्यो, ज्ञानीको सङ्गत गर्नु पर्यो, र नित्य प्रतिदिन सत्सङ्ग सुन्नु पर्यो। दिन रात हामीले साधु सन्तको शरणमा गएर सत्सङ्ग भजन साधना गरे भने हामी दुर्जनबाट, गलत सङ्गतबाट हामी बच्न सक्छौँ, र आफ्नो जीवनलाई मान बनाउन सक्छौँ, र मानवको गुणलाई हामीले प्राप्त गर्नको लागि हामी ज्ञानी गुरुको शरणमा हामीले जानुपर्छ। यसैले भनियो सट सुधरी सत्सङ्गता पाई, पारस्पर उधात उसाई। त पारस पत्थरले पनि नराम्रो भन्दा नराम्रो फलामलाई स्पर्श गरे भने सुन बन्छ। त्यस्तै नै अज्ञानी व्यक्ति सत्सङ्गमा आएर सत्सङ्ग सुन्नाले मान व्यक्ति बन्न सक्छ। यसरी नै आज हेर्नुहोस्, रत्नाकर डाकु पनि एउटा नारद मुनिको सङ्गतमा जाँदाखेरि, सत्सङ्ग सुन्दाखेरि ऊ पनि एक वाल्मीकि ऋषि बन्न सके भने उल्टा नामो जपेतो जगत जाना, रत्नाकर डाकु भए वाल्मीकि ब्रह्म समान। जो रत्नाकर डाकु पनि नारद मुनिको शरणमा गएर सत्सङ्ग सुनेर आत्मज्ञानलाई प्राप्त गरेर साधना गरेर एक डाकुबाट परिवर्तन भएर एक ऋषि बन्न पुग्नुभयो, र जो वाल्मीकि ऋषि जसले रामायण संस्कृतमा लेख्नुभयो, र उहाँले ध्यानमै रामायणलाई देख्नु भएको थियो, भगवान् राम नजन्मिँदै उहाँले ध्यान गरेर रामलीलालाई उहाँले आफ्नो भित्र देखिसक्नु भएको थियो। त देखेर उहाँले बाहिर संस्कृतमा रामायण लेख्नुभयो, र आज हामी जो भानुभक्त रामायण पनि हामी पढ्छौँ, त उहाँले जो भानुभक्त कविले पनि रामायणलाई नेपालीमा ट्रान्सलेट गर्नुभयो, संस्कृतलाई नै उहाँले नेपालीमा ट्रान्सलेट गर्नुभयो।
र त्यसरी नै एउटा व्यक्ति डाकुबाट परिवर्तन भएर ज्ञानी बन्न सक्छ। र जो अंगुलीमाल डाकु पनि भगवान बुद्धको शरणमा गएर ज्ञान लिएर एक भिक्षुक बन्न सके। र प्रह्लाद पनि राक्षसको पुत्र भएर पनि एउटा नारद भनेको संगतमा गएर सत्सङ सुनेर 5 वर्षको उमेरमै ज्ञानी भएर एउटा भक्त बन्न सके। र हामीले पनि ज्ञानीको संगत गरे भने, सन्तको संगत गरे भने हाम्रो भित्र पनि ज्ञान आउँछ, भगवानको भक्ति गर्ने प्रेरणा जाग्छ। भने मञ्जना बलै पेखै तत्काल काक होइ पिकाउ बकाउ मराला, सुनि आचरज करी जनी कोही सत्सङ गति महिमा नै गई। त्यो एउटा काग जस्तो वृत्तिको व्यक्ति पनि कोइल बनिन सक्छ। र जो काग र कोइलमा दुइटै कालो छ, तर कागको आवाजमा कति भिन्नता छ। काग कडुवा काँ गरेर कराउँछ, कडुवा छ उसको आवाज, तर कोइलको आवाज मिठो छ। तर उसलाई सुन्नु कति मन पर्छ कोइलको आवाज, तर कागको आवाज कसैलाई पनि सुन्नु मन पर्दैन। र हामीले पनि जो ज्ञानीको सङ्गत गर्यो भने हाम्रो बोलीमा पनि सुधार त आउँछ, हाम्रो रहन सहनमा पनि सुधार त आउँछ, हाम्रो व्यवहारमा पनि सुधार त आउँछ, र हाम्रोमा एउटा झुकाउ आउँछ। यसले गर्दाखेरि काग जस्तो वृत्तिको व्यक्तिलाई त्यागेर हामीले कोइल बनिनु छ। र त्यसरी नै एउटा बकुला र हंस हुन्छ, दुइटै सेतो हुन्छ, तर बकुलाले किराहरू खान्छ र हंसले दुध र पानी राखिदियो भने र दुध दुध पिउँछ, पानीलाई छोडिदिन्छ। उसकोमा सारलाई ग्रहण गर्ने उसकोमा क्षमता छ। र त्यसरी नै हामी तपाईँले पनि सारलाई ग्रहण गर्नु छ। र जबसम्म हामी आफूलाई सत्यको मार्गमा लैजाँदैनौँ, हामी जबसम्म हामी सन्तको शरणमा जाँदैनौँ, त हामीले त्यो परमपिता परमात्माको ईश्वरलाई नजानेसम्म हामी संसारमा संसारी चिजोमै हामी घुमिरहेका हुन्छौँ, भ्रममा हामी परिरहेका हुन्छौँ। र हामीले सोच्छौँ कि यही संसारको मान प्रतिष्ठा पाउनु, यही धन पाउनु, यही नै मेरो जीवनको लक्ष्य हो, हामीले सोचिरहेका हुन्छौँ। र हामीले त्यो धन कमाउने दा पनि हामीले गलत सङ्गतकै हामी गरिरहेका हुन्छौँ, गलतको सहारा लिइरहेका हुन्छौँ, र हामीले गलत गलत कर्म गरिरहेका हुन्छौँ। र धन कमाउने व्यक्तिले पनि कति व्यक्तिहरू हेर्नुहोस् संसारमा गलत मार्गमा गइरहेका हुन्छन्, दुई नम्बरी धन्दा गरिरहेका हुन्छन्। र उनीहरूलाई पनि सन्तको शरण मिल्यो भने, गुरुको शरण मिल्यो भने थाहा हुन्छ कि अरे हामीले धन नै सबैभन्दा ठुलो होइन रहेछ, हामीले त्यो आत्मालाई जान्नुपर्ने रहेछ, त्यो परमपिता परमात्मालाई जान्नुपर्ने रहेछ भन्ने थाहा हुन्छ। यसैले साधु सन्तको शरणमा जानु पर्यो। र भने आदि घडी से आदि पुण्य आदि तुलसी सङ्गत साधु कि कोटि कटि अपराध, एक घडीको पनि आदि घडी आदिको पनि हामी सन्तको शरणमा गए भने हाम्रो जन्म जन्मको पाप काटिन्छ, नराम्रो संस्कारहरू धुलिन्छ। र हामीले सन्तको शरणमा जाउँ। र आज पनि यो घोर कलिकालमा आत्मज्ञानी सन्तहरूले बार बार हामीलाई ज्ञानको मार्गमा आग्रह गरिरहनु भएको छ, सम्झाइरहनु भएको छ। र आज यस धराधाममा समयको महान पुरुष आएर ज्ञानको प्रचार गरिरहनु भएको छ र मानवलाई जगाइरहनु भएको छ, त मानवको भित्र छुपेको शक्तिलाई जनाइरहनु भएको छ। र हे मानव जाग, यो जाग्ने समय भनेर आज जगाइरहनु भएको छ। र हामी संसारको मोह मायामा हामी मस्त छौँ, मायाको निन्द्रामा हामी सुतिरहेका छौँ। र यही संसारको मोह मायाबाट हामीलाई हटाएर गुरु महाराजले हामीलाई त्यो तत्त्व दान ज्ञान दिएर, आत्मा ज्ञान दिएर हामीलाई अन्धकारदेखि हामीलाई ज्ञानको मार्गमा लैजानुहुन्छ। त ऋषि महर्षिको आह्वान छ, अशुद्धमा सत गमाए, तमासोमा ज्योतिर्गमाए, मृत्युमा अमृत गमाए। र ऋषि महर्षिले भन्नुहुन्छ, हे परमपिता परमात्मा, हामीलाई असत्य मार्ग देखुन् सत्यको मार्गमा लैजानुहोस्, हे परमपिता परमात्मा हामीलाई अज्ञान मार्ग देखुन् हामीलाई ज्ञानको मार्गमा लैजानुहोस्, हे परमपिता परमात्मा हामीलाई
मृत्यु देखुन हामीलाई अमृतको मार्गमा लैजानुहोस् भनेर ऋषि महर्षिहरूले प्रार्थना गर्नुहुन्छ भगवानलाई। र अब त्यो ज्ञान मार्ग देखुन ज्ञानको मार्गमा जानको लागि हामीले ज्ञानी सन्तको शरणमा जानु पर्यो, ज्ञानी गुरुको शरणमा जानु पर्यो। जब ज्ञानी गुरुको शरण हामीलाई मिल्छ, ज्ञानी सन्तको शरण हामीलाई मिल्छ भने हामी गलतभन्दा गलत व्यक्ति पनि मान बन्नु सक्छ, त हामी अज्ञानी व्यक्ति पनि ज्ञानी बन्नु सक्छ। यसले गर्दाखेरि हामी गलत सङ्गतलाई छोडेर अज्ञान मार्गलाई छोडेर हामीले ज्ञानको मार्गमा हामी आउँ, गुरुको शरणमा आउँ र गुरुको शरणमा आएर ज्ञान लिएर हामीले आफ्नो जीवनलाई कल्याण गरौँ सार्थक गरौँ भन्दै मेरो चल्दै गरेको बाणीलाई म विराम दिन्छु।